के भन्नुहुन्छ श्रीमानले हस्पिटलबाट हजुरलाई फोन गर्नुहुन्छ? अब हल्का भन्नुहुन्छ, अब छिटो आइज, मलाई निकाल घर लग भन्नुहुन्छ, अब पैसा छैन आफ्नो साथमा। मैले कहिले सोचेको थिएन यस्तो होला भने। हस्पिटलमा श्रीमान जीवन मृत्युसँग लड्दै, यता गाउँमा श्रीमती 4 वर्षकी छोरी बोकेर चन्दा उठाउँदै, छोरी बोकेर अब पैसा माग्दै हिँड्नुहुन्थ्यो अरे, चन्दा उठाउँदै हो र? हजुर, चन्दा उठाए, नानी सानै छ। हजुर, श्रीमानलाई बचाउन गोठमा बाँधेको भैँसी बाख्रा बेचिन्। ए हजुरले भैँसी पनि बेच्नु भयो? श्रीमान बचाउन भैँसी पनि बेच्नु भयो? हजुर, श्रीमानले बचाउनु भने भैँसी सबै बेचे सर, केही छैन कि घर त? अहिले केही पनि छैन? छैन, रित्तै छ भकार। भैँसी बाख्राहरू सब बेचेर छोड्नुभयो? हजुर। तर श्रीमानलाई केही पनि भएन होइन? हजुर। यो खबर सुनिसकेपछि पानीमा भिज्दै भिज्दै आज हामी बागलुङ जाँदैछौँ। हजुर, नानु, तिम्रो बाबा त हस्पिटलमा हुनुहुन्छ अरे हो? हो, के भयो? यो परिवारलाई सहयोग गर्नुहुने अमर, कान्छा, माया, लालबहादुर, उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। हामी सबै मिलेर यो परिवारको खुसी फर्काउँ है। यो चाहिँ म हजुरको लागि सहयोग गर्न आएको छु होइन? खुसी हुनुहुन्छ? खुसी हुनुभयो, बल्ल बल्ल हाँस्नु भयो। म श्रीमती हजुरको श्रीमतीलाई दिउँ यो पैसा? हजुर सर, मेरो श्रीमतीले गर्छ। हो, लिनु ल, मैले यहाँलाई दिन्छु है यो पैसा। लिनु यो पैसा चाहिँ उहाँलाई बचाउनको लागि होइन, उहाँलाई अब हस्पिटलबाट निकाल्नको लागि अब कसरी हुन्छ त्यो गर्नु होला है। हुन्छ, नमस्ते। नमस्ते। हजुरको नाम? मेरो मनकुमारी सार्की, बस्ने भर्लहरक, बागलुङ पर्छ है। हजुर, बागलुङ भर्लहरक। कति वर्ष के हुनुभयो? 35 साल उम्रेको सर। कति वर्ष साले? हजुर। अनि श्रीमान हस्पिटलमा हुनुहुन्छ भन्दै रुँदै फोन गर्नुभयो होइन? हजुर। खास के भएर के भयो भनिदिनु न थोरै। अब घाँस काट्नु जाँदा लोट्नु भएछ भिरबाट। हजुर। सधैँ दुईजना जान्थ्यौँ कि, म त्यही दिन घर थिएन, आफू घाँस काट्नु जानु भएछ। घाँस काट्नु जाँदा माइत जाने काम थियो, माइततिर गएँ। ए हजुर, माइत जाने बेलामा हजुर माइततिर गएको थिएँ। अन्त यहाँ त लोटे तेरो श्रीमान भन्ने एउटा बाइकवाला भाइले देख्नु भएछ, त्यो एउटा बाटो थियो, भिरबाट लोटेर बाटो खोज्नु भएकै छ। त्यहाँ त त्यो भाइले देखेर कहाँको के को भनेर नम्बरमा विदेश फोन गर्नु भएछ। भान्जालाई कसलाई, अब विदेश हो कि इन्डियाकोलाई फोन गरिदिनु भयो। त्यहाँ त भान्जीले फेरि मलाई फोन गर्नुभयो, मामा त यस्तो यस्तो हुनुभयो, लु जान्स माइज भने अन्त डुगर डुगर आउँछु भनेर हस्पिटललाई, हस्पिटलमा पनि त्यही अहिले भेट भइदिउँ हामी लिउनु कन्स्टेबल हट्या भेट त्यहाँ ल्याएको थिएँ श्रीमानलाई। मैले त पानी खाएर के कोकनले दिदी बहिनीले बचाएको, म त स्वर पनि पाउनन् थिएँ। बिहोस हुनुहुन्थ्यो? बिहोस गराएर त्यहाँ आएको थिएँ, म बिहोसै भएको थिएँ। अब पानी त्यही दिदीलाई बाबु, अब श्रीमान लोटे भने के, म अब केही सोध्नै सकिनँ त्यहाँ। र त्यसो गर्दाखेरि कति महिना वर्ष? मङ्सिरको 23 गते हो भन्नाले, अहिले नै हो हालचाल है। हजुर, मङ्सिरको 23 गते लोट्नु भयो। हजुर, लोट्दाखेरि अन्त अब यहाँ हस्पिटल लग्यौँ, त्यहाँ तल अब टाँका साँका सन्चो होला कि भन्ने भयो। 18 वटा टाँका हो कि, 18 वटा टाँका मारेको थिएँ, 18 वटा टाँका मारेर घरतिर लग्ने भनेर अब लिउनु ठिक्क परे बेला। एकजना दिदी हुनुहुन्छ त्यहाँ, त्यहाँ त आङमा केही त भएन, चोटपटक लागेन भन्नुभयो त्यो दिदीले। त्यति बेला होस् पाउनुहुन्थ्यो श्रीमानले? त्यति बेला खोइ, म त सोरी पाउनु नको, त्यस्तो अरू अरूले भन्छन्। हजुर, अब यस्तो यस्तो भएछ, यस्तो यस्तो भयो भने म काटे हो, म घाउ देख्न सकिनँ। हजुर, अहिले चाहिँ कहाँ हुनुहुन्छ त? अहिले भैर भयो हस्पिटलमा। हस्पिटलमा हुनुहुन्छ? हजुर। ल्याउनु भएको छैन, ठिक भएको छैन अहिले? पहिला जति त्यस्तै अपरेसन गरेर 1 महिना पुग्न 5 दिन थियो, घर ल्याइयो। घर ल्याएपछि फेरि त्यस्तै सास फेर्न गाह्रो हुने, अक्सिजन कम हुने भयो। त्यो दिदीले फेरि कहीँ केही भयो कि भनेर यहाँ छाम्दाखेरि कन्नामा सुन्ने जस्तो देखेको थियो। त्यहाँ त अरू अरूले भन्छन्, मैले त त्यतिसम्म स्वर पाउनु थिएँ,
अब छैन त भन्थे कोहीले छैन कोहीले छ भने आ त मैले सुन्न पा दिदीउले कटर लटाएर लहर पानी खार बिउँदा छन् मलाई श्रीमान हजुरको श्रीमानले चाहिँ छैन नै भने हजुर फोन गर्दिन त्यस्तो भने आ त बल बल कोले ल्यायो यहाँ मैले सोर पाउन नै बाटे हिँड्दाखेर माइत पालतिर मेरो माइत त्यहाँ त आउँदाखेरि एउटै बाइक भाला भाइले के गर्नुहुन्थ्यो नि श्रीमानले पहिला हजुरको श्रीमानले कसरी विवाह भयो हजुरहरूको पहिला त हाम्रो त भावि विवाह सर भागेर विवाह गर्नुभएको हजुर आफू 14 वर्षको म 14 वर्षको हुँदा बिहा गरेको ए हजुर 14 वर्षको हुँदा बिहा गर्नुभयो भागेर हजुर घर परिवारले दिनुभएको थिएन त्यति बेला थाहै थिएन त्यस्तो बिहा गरेर अहिले अनि श्रीमान विदेशतिर जाने आउने गर्नुहुन्थ्यो कि यहीँ बस्नुहुन्थ्यो श्रीमान पहिला विदेश बस्नुभयो विदेश जानुभएको थियो होइन हजुर पहिला विदेश गएर यस्तो हुन्थ्यो यस्तो हुन्छ भन्ने थाहा भएको भए त तपाईँ किन माइत जानुहुन्थ्यो र होइन हजुर आज यत्रो 4-5 महिना भइसक्यो श्रीमान हस्पिटलमा जीवन मृत्युसँग लडिरहनु भएको छ होइन हजुर यता तपाईँ छोरी बोकेर अब पैसा माग्दै हिँड्नुहुन्थ्यो अरे चन्दा उठाउँदै हो र हजुर चन्ना उठाए नानी सानै छ दुई भाइ छोरा खान तिनी सानै अब पर्ने अवस्था भएन पहिला नि म बिरामी भएँ त्यहाँ त बिरामी भएपछि अब पर्ने भएन न बाबा विदेश थियो त्यतिखेर त्यहाँ त कमाइ भएन बाबाको नि अब मै दुई तिन फेर बिरामी भएँ त्यहाँ त पछि फेरि पैसा भएन बाबाले कमाएको मसैले सकेको थिएँ पहिला नै त्यहाँ त पछि फेरि अब आफू बिरामी अब यस्तो हुनुभयो म भर्खर सन्च भयो बेला म भएको नि त्यही 4-5 महिना भयो म सन्च भएको पेटको बिमार अपरेसन गरेको मेरो नि गरेर खानुपर्छ नि जुन कमाएर खाँदिनँ यस्तो हुनुभयो नेट पनि लाग्दैन दिउँसो अब दिदी मान्छे त बसिन्छ यताउति गरिन्छ त अलि मन बुझ्छ अब त्यहाँ त्यस्तै हुन्छ के भन्नुहुन्छ श्रीमान त्यही हस्पिटलबाट हजुरलाई फोन गर्नुहुन्छ अब हल्का बोल्नुहुन्छ अब छिटो आइज मलाई निकाल घर लग भन्नुहुन्छ अब पैसा छैन आफ्नो साथमा त्यही भएर अब के आएर निकाल्ने हो कसो गर्ने हो अब 7 दिन कोही छैन अब गाउँमा पैसा खोज्दा कोही पाइन्न अब यस्तो जग्गा जमिन के गर्नु भएको छ जग्गा जमिन त म बिरामी हुँदा लालपुर जब लामा ब्याङ्कमा लगेर राखेर मलाई बचाउनु भयो ए हजुर पनि बिरामी भएर जग्गा जमिन चाहिँ लालपुर ब्याङ्कमा छ अहिले हजुर ब्याङ्कमा छ अब तिर्न नसके त्यहीँ लालपुर त्यहीँ जाने हो अब के खाने हो अब जाउनु कमाएर खाँदिने त्यस्तो हुनुभयो धेरै गाह्रो छ सर अब के गर्ने छोरी सानै छ होइन हजुर छोरी त बाउ खोज्छी होला नि होइन बाबालाई कहाँ लैदिस् के गरेस् हाम्रो बाबा कहाँ हुनुहुन्छ भन्छ खालि हजुर कति जति भए पाएर हस्पिटलबाट निकालिदिन्छ अरे अहिले त सर 3.5 लाख लाख होटलमा भयो कुन दिन रात फोन गरे पैसा पठाइदियो भन्छ होटलमा भयो 60-70-90 भयो होटलमा अब भित्र त्यहीसित अब ल्याउँदा के गर 3.5 लाख भेट्छ सर 3 लाख 3.5 लाख जति भेट्छ हजुर साथमा 2 रुपियाँ छैन छैन 1 रुपियाँ रिचार्ज गर्ने पैसा छैन आफ्नो साथमा त हजुर अब फोन गर्नु मन लाग्छ श्रीमानले फोन हाने गर्नु मन लाग्छ अब न उता पैसा छ अब दिनरात पैसा पठाइदिए खालि दबाई भन्छ यताउति भन्छ अब के गर्ने हो घर घर बसिस् भन्छ अब यहाँ पैसा पाइन्न नपाएपछि कहाँबाट निकाल्ने हो त्यही छ गाह्रो मैले कहिले सोचेको थिएन यस्तो होला भने अब जिन्दगीभर त्यस्तै हुनुभयो उसलाई पाल्ने हो कि म पालिने हो कि के गर्ने एउटा छोरी छ सानै भइदिन्छ त दिदी अब आजभन्दा भोलि भोलिभन्दा पर्सि झन् समस्या बढ्दै जान्छ अब कसो गर्ने हो कसो गर्ने हो अब यस्तै होला भने थाहै छैन अब के गर्ने अब राति त त्यस्तै हो सर अब यता सोचौँ उता सोचौँ अब के अरू निकाल्ने हो कसो गर्ने हो भन्ने हो अब सोच्ने हो त्यस्तै हो निदै लाग्दैन आज मलाई त भयो जसरी श्रीमान लोट्नु हो त्यहाँदेखि राम्ररी निद पनि लाग्दैन हजुर यिनी हुन्छ ल नानु तिम्रो बाबा त हस्पिटलमा हुनुहुन्छ अरे हो के भयो नमस्ते नमस्ते दाइ बिस हस्पिटलमा हुनुहुन्छ के अरे है उहाँ हो हजुरको श्रीमान हजुर ए हो र ल ठिक छ मैले हजुरको एउटा भिडियो बनाइरहेको छु अहिले अनि अहिले कस्तो छ नि दाइ हजुरलाई ए दिसा पिसाब पनि तपाईँ आफै गर्न सक्नुहुन्न है ए
छोरी को माया लाछ है Aja. खुशी हुनुभयो बल्ला बल्ला हाँस्नु भयो म श्रीमती हजुरको श्रीमतीलाई दिउँ यो पैसा हजुर सर मेरो श्रीमती नै व्यापार नै श्रीमतीले गर्छ हो लिनु ल मैले यहाँलाई दिन्छु है यो पैसा लिनु यो पैसा चाहिँ उहाँलाई बचाउनको लागि हैन उहाँलाई अब अस्पतालबाट निकाल्नको लागि अब कसरी हुन्छ त्यो गर्नु होला है हजुर हुन्छ हजुर अनि यो सहयोग चाहिँ हजुरलाई हैन मैले तपाईको फोटो देखाएको थिए हैन एकजना विदेशमा दाइलाई विदेशको सरलाई फोटो देखाएको थिए हैन उहाँहरूले पठाइदिनु भएको थियो अम्बर अनि कान्छा माया मगराती माया मगराती अनि लाल बहादुर उहाँहरूलेको टिमले पठाइदिनु भएको थियो हैन करिब 87,000 पठाइदिनु भएको थियो के भन्न चाहनुहुन्छ नि हेर्नु त यति धेरै सहयोग पठाइदिनु भएको छ विदेशबाट हैन यो भन्दा अगाडि पनि उहाँहरूले पालपाको एकजना ससुरा पालेर बसेकी बुहारीलाई पठाइदिनु भएको थियो हैन के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ यत्रो सहयोग पठाउने हाम्रो दाइलाई अनि दिदीलाई हैन हाम्रो सरहरू सर म्याडमहरूलाई के भन्न चाहनुहुन्छ दिदी दाइ अरुलाई म धेरै धेरै एकदम धेरै धेरै
Magrati, Lal Bahadur sir, aina, wow, tim lecay, malah eti dehir, माया मगराती हुनुहुन्छ त्यसै गरी लाल बहादुर सर हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूले गरेको सहयोग हामी विभिन्न ठाउँमा विभिन्न दिन दुखीहरूलाई सहयोग गर्दै आएका छौं यो भन्दा अगाडि पनि ससुर पालेर बसेकी बुहारीलाई सहयोग गर्नु भएको थियो फेरि आज यो परिवारको लागि सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र फेरि आगामी दिनमा पनि उहाँहरूले पठाएको सहयोगहरू विभिन्न ठाउँमा लगेर दिन पाइयोस् के भन्न चाहनुहुन्छ अब अन्तिममा छौं हामीहरू हजुर फेरि नि अब कतै कता सहयोग चाहिँ मेरो श्रीमानलाई बचाउने अब त्यही भन्दै छु मैले हस् हुन्छ अहिले छुटिन्छौं है